कस्तो भर्खर हेर्यो बियर थियो क्या बियर कमसान युद्ध भइरहेको अवस्था 10 लार 9 मा पुग्छ अब 10 गुलेली ए खतरा शिवसाग छ रे या जित्यो भाइसी दुठालीले जित्यो घरे पानी के भन्दियो एपीपीएली भन्दै एपीपी एप्पल Elen pago र त अन्त अनि जित्छस् तेरा जित्छस् जित्छु तिमीले डाङ्गल जित्छ ल हेर चेक गरेर लाग्छ खेल दुईटा ल खेल हरायो ल कल जित्छ है डम लार है एकछिन हल्का बराबर गरे बराबर बनाइदे रेडी 1 2 3 गो खरायो तान हरायो तान अर्को हातले नतान्ने हैन है हात छोड हात चालियो हैन बस खरायो हात उचाल्नु चल हैन तान हरायो त हेर तान कमसान युद्ध भइरहेको अवस्था तान हरायो नौचालै हरायो ए खरायल जित्यो ग्राउन्ड यता तेरो सिगान दे हारिस त जित्छ दिसे ल रेस अब हार्ट टन्का यस्तो गर यस खरायो चस सन्डे साल जित्दिन्छु जितिसको माइल मामा आउनु माइल मामा 15 लारमा जित्न सक्नुहुन्न नि कत्रो खान तेरो माइला मामा आकाश जस्तै को आकाश नि त्यो अघि आइते हटेर हो खुद्रुको पारेर ल मैले भुटुवा हालिन्छु पारिसको भुट्टा ओएस खरायो जित्यो नाच्नु पर्छ है 1 गो हो र भर्खर के हानिस् मैले जित्छ नि जाने यसले जित्यो यिना दुईटामा ल योसँग खेल देब्राट मलाई सक्दैन मैले देब्राटले किन मैले त के सक्छु त आज हारे गरे नि रे हरि बोल्दै रहेछ नि है तर यो त लोल्ने छ अरे वाह ल भइसी उठाएर वाह गाछा नअल्छी लाग्छ ल साथीलाई ल तिमीले ल डाइने खेला फेरि ल मलाई सक्दैन म डाइने एकछिन हार्सी न भने हात छाट यस्तो ल खेल ओइ झार्यो कराउँदै खेल न ए पाइप गर्दै जित्यो तपाईँ ल अब फाइनल हुन्छ एकछिनपछि फाइनल हुन्छ हात स्ट्रेचिङ गर अब यो लास्ट गेम जसले जित्छ त्यसले जित्यो है अर्कोचोटि जित्छु जस्तो लाग्छ तँलाई कस्तो भयो मनिष मलाई जित्छु जस्तै लाग्छ र तिमीहरू दुईटा को जित्यो उठ्यो कति वर्ष होइस् त म 11 त कति वर्ष होइस् म 12 अनि को जेठो हो ओए 12 ए 10 मा लाएर 9 मा पुग्छु अब 10 मा लाएर 9 मा पुग्छु अब 10 कति लाएर कति पुग्छु रे भन्न खरा यता हेर्न तँलाई हिजो मैले तँलाई के किनिदिन्छु भनेको थिएँ अरे गुलेली अनि तैँले किनिस् गुलेली हिजो किन गराइसकिस् ल ठिक छ ल फेरि ल फाइनल म्याच हुँदैछ ल फाइनल म्याच उही खरायो तान नरे 20 रुपैयाँको सवाल छ कहिले जितेको असम है तान खरायो तान अनि जितेको हारिस ल यसले जित्यो ल विनर ल ठिक छ तँ पनि त सानो मान्छेले नि बल देखाइदिनु होइन तैँले नि 20 रुपैयाँ तैँले नि 20 रुपैयाँ है बराबर है कस्तो गर्ने रे यो गर्न ओए ल खतरा शिवसाग छ ल फेरि टन्केला फेरि देखेन छ क्या ऊ यो खै तेरो खरायो तेरो सिसप्याक धेरै खै तेरो यसको रहेछ सिसप्याक त अलिअलि होइन घर जाने तेरो मम्मीले कान तरी हानेर खाए Ini siksa pahara. Pahara siksa tele. Oh, siksa.
फेरि हारिस दुईटा क्यामेरा ल सामान र यो खेल पन्जा लडाइल के गरिदियो र रातभरि इनर्जी के गरिदियो इनर्जी नहुने काम रक्सी खाऊ क्या हिजो खोलिदिएँ के बोकी तिमीलाई आँटिरहेर कस्तो भर्खर बियर थियो क्या बियर कर्रा नि के हो र रक्सी कस्तो हुन्छ र कर्रा रक्सी स्याउको हुन्छ त के देखेको सिना रक्सी भएको हजुर भन्नुहुन्छ त खुल्चा हिजो के भन्नुहुन्छ त ल अलि ल तिमीलाई 50 रुपियाँ ल ल 200 ल जल्दी त 200 ल 1 2 चिनको दाने यस्तो भएन अलिक घम्सा निनार कस्तो हुनु अरे जित्यो ल हरायो ल 1 2 go तान सुसान बाबा साथै जसले जिते मैले के गर्छ त भुटले त गीत सुन्ने तिमीहरूले ल यत्रो बेर थाक्यो होला ल गीत सुन्न होला ल म गाउँछु त बिस्तारै गाए तैँले गाउनु नि पर्छ नि ल गोरे पानी डाँडैमा गुरस फुल्यो झलला अचार गए गोरे पानी डाँडैमा गुरस फुल्यो झलला लाउने भए गाइन ल नछोड घर हाम्रो म्याग्दी घर म्याग्दी हजुर मलाई मात्र आउन गरे ल त मैले जस्तो गाउँछु त्यस्तो मिलाएर गाइन त गोरे पानी डाँडैमा गुरस हाम्रो म्याग्दी जिल्लामा हाम्रो गाउँमा म्याग्दी जिल्लामा पानी डाँडैमा गुरस फुल्यो छलला गोरे पानी डाँडैमा गुरस फुल्यो छलला आहा लाउने भए लौ है माया गर हाम्रो म्याग्दी हजुर लाउने ए लौ है दाम्मीला हो र त्यसलाई अब मम्मीले मार्ने भयो भने त्यसले हो र किन आउनु हरान केही नि भन्नु भएन किन दाम्ना रोड लगाइ तिमीहरू है खरायो टाउ फुट्दाखेरि ओइ छिट्टा त छिट्टा आत्ति दाम खरायो खरायो त्यस्तो मरि सक्दैन छिट्छ खरायो भाइ म त यो समात्छ होइन म अब कसले झर्छ अब यो रुन्छ पैसा खोल्टीमा राखिन्छस् अहिले त मलाई तँलाई कुन चाहिन्छ यिनीहरूलाई कुन ठुलो पैसा मलाई यो चक्लेट खाइ तिमीहरू दुइटा बडा आज है कोही घटी भएन साथीभाइहरूलाई पैसा खोज्न जान्दैनस् 40 रुपियाँ नि हो र खुसी छस् नि के अझ चाहिन्छ अझ चाहिन्छ कति चाहिन्छ तँलाई अझ 50 रुपियाँ ल अहिले दिन्छु तँलाई 50 हिजो कति पाइछ हिजो 50 हिजो के किनिस् त मैले गुलाली र अनि यो आज के किन्छस् त आज पुग्छ त्यो सहिले हो तँलाई पुग्दैन होइन बाटो छ हामी पनि अलिअलि बेलुका आइज त्यसो चाहियो है मट भात खाएर आउने हो है ल बाई भन् नमस्कार मलाई मन परेको विद्यालय हो लाउनु म जान्छु धन्यवाद ल भन् नमस्कार मलाई मन परेको धन्यवाद एप्पल के स्पेलिङ भन् त तैँले भन् त ए
हैन के अरे ए के भन्थ्यो क्या त पी हैन एल बी ल तैँले भन् आउन ल बलको स्पेलिङ भन अलि छिटो भने अलि छिटो हल्का हल्का लिन्छु भन्न त भन् ए एल ए बी एल एल ए बलको स्पेलिङ ए बी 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 एल एल बल ल तैँले भन् ए बी यहाँ बस है ल ल यसलाई यो भन्छ ल बस भन् ल आउन ल यस ल तैँले बलको स्पेलिङ भन्ने बी ए एल एल ल ल भन्ने बी ए मिला तैँले क्याटको स्पेलिङ भन्ने सीएटी ल भन्ने डी ए टिकट तैँले बस डकको स्पेलिङ भन्ने डीओजी डक तैँले भन्ने डी ए चिडक दामी चस खतरा भन्ने थियो यार अब तैँले म्यानको स्पेलिङ भन्ने एमएन ल तैँले भन्ने एमएन ए दामी तैँले कारको स्पेलिङ भन्ने सीएआर तैँले भन्ने चियर चियर तैँले के भन्छ अरू के भन्छ बसको स्पेलिङ भन् बीएएस बीएस बीएएस एस ए बीओएस BUS Hey, y'all, come look at this. भन्देऊ एपीपीएलई भन्ने एपीपी एप्पल भन्देऊ एपीपीएलई भन्ने एपीपी एप्पल सबले कराउने यसले मिलाउने ल समन हजुर बलको स्पेलिङ भन्देऊ बीएएलएल बीएएलएल अनि एरोप्लेनको स्पेलिङ भन्देऊ आउन एरोप्लेन सबलाई ल्याउन न टीआरई भन्देऊ बीएआरई ERE बीएआर तिरी तिरीको स्पेलिङ भन्देऊ टीआरई टी आर डीडी भन्ला यो मामालाई ध्यान दिएर सुन होइन अनि जे मन लाउँछ सर भन्दै क्या है क्याटको स्पेलिङ भन्देऊ सीटी क्याट सीटी क्याट गर्लको स्पेलिङ भन्देऊ जीआईआरएल अनि म्यानको स्पेलिङ भन्देऊ एमएन एमएन क्याटको स्पेलिङ कस्तो कस्तो नाम आएको त भन्छ सोध्दा ब्लूको स्पेलिङ भन् बीएलयुई BLUE ब्लू भन न तिमीले ए बीएलयुई ब्लू बीएल ब्लू ओए दाजस खतरा मिलाउँछ त्यसले रेडको स्पेलिङ आरईडी रेड आरजेड ओए जस येल्लोको स्पेलिङ एसकेवाई एसकेवाई खराको स्पेलिङ भन्दै खरायोको ऱ्याबिटको स्पेलिङ भन्दै आरएबीबीआईटी आर आर ए AIT भन्न तैँले सर भन् आर ए जे आउँछ त्यही भन् ल तँ भन्ने एकचोटि सुनाइ आरएबीबीआईटी आरएबीबीआईटी बीएन बीएल के हो ऱ्याबिट ओए डाले एउटा गीत गाडी ल खरा आउन गाइदिउँ APPL के हुन्छ रमाइलो भयो होला बच्चाहरूसँग एकछिन ब्याटल हाल्ने भिडियो दिन चाहिँ लामो बन्छ होला सब इन्टरटेनमेन्ट गरेको छ म गाउँमा छु अहिले चाहिँ होइन एकछिनपछि गाउँको ड्रोन सट पनि हेरिन्छ होइन मिलाएर सो त्यही नै पछाडि हिमाल देखिरहेको छ टक्क लाएर ल राम्रो कपडा लाएर आइज है राम्रो भएर आउँछस् नुहाएर कति दिनमा ननुहाएको कति दिन 3 दिन भयो थुप्रै हो 3 दिन भनेको ल नुहाएर आइज है So त्यही नै हो अब we enjoyed this video guys, don't forget to subscribe. यस्तै बबल भिडियो आउँछ गाउँ गएपछि हैन. Stay tuned guys, see you on next vlog. Bye. ए घोडा We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation. Hospitality partner Hotel Sara, Pokhara Lakeside.